का लघुवित्तहरुले तपाईको चाहिँ मान्छेका घरमा ताला ठोक्ने र मान्छेलाई झुन्डिएर मर्न बाध्य बनाउने पालिरहेको छ। हामीले भन्नका लागि भनेका छैनौ। तपाईले काठमाडौँमा हेर्नुभयो लाइन लागेर बर्दीवासबाट 11 दिन पैदल हिँडेर मान्छेहरु काठमाडौँमा गएर भने सरकारलाई सरकार हामीलाई मिटर व्याधिले सतायो, हामीलाई लघुवित्त संस्थाहरुले सतायो, हामीलाई न्याय दियो भनेर जनताले भनिरहेका छन्। राज्य मौन छ। यो भन्दा अगाडि पनि सहमति भयो, अहिले पनि प्रचण्डहरुको रकमी तर्कले सहमति बनाएर त्यहाँबाट आन्दोलनकारीहरु फर्किने स्थिति छ, फर्किने स्थिति छ। आज तपाईले देशलाई राम्रोसँग हेर्नुभयो भने मिटर व्याधिहरु सामन्ती जस्ता, मिटर व्याधिहरु जनता लुट्ने जस्ता बैंकहरुले व्यवसायीलाई टाट बनाएको छ। आज तपाईले हेर्नुस् त बैंकिङ क्षेत्र तपाईको चाहिँ मोटाउँदै गएको छ, बैंकहरु धनी हुँदै गएका छन्, तर त्यही बैंकमा पैसा जम्मा गर्ने नागरिकहरु कंगाल बनिरहेका छन्। व्यवसायीहरुले हिजो 6%मा 7%मा 9%मा लिएको रकम अहिले बढाएर तपाईको चाहिँ 20%सम्म ब्याज पुर्याइसकेको छ। व्यवसायीको स्थिति यो ठाउँमा छ। त्यसकारण यो संसदीय व्यवस्था भित्र इनीहरु सत्तामा जाँदा इनीहरु हुँदा जनताका कुराहरु सुनिरहेका छैनन्। हाम्रो कार्यक्रमको उद्देश्य के हो भने जनतालाई जनताका आवाजहरु सुन, यी कुराहरु बुझ, जनताका धारणाहरु राज्यले सुन र जनताका समस्याहरु हल गर। हामीले यो भनिरहेका छौं। यो राज्यले हल गर्छ कि गर्दैन तपाईले हेरिरहनु भएको छ, तपाईले देखिरहनु भएको छ। मिटर व्याधिहरु घुमिरहेका छन्, मिटर व्याधिहरु तपाईको शानपूर्वक दौडिरहेका छन्। लघुवित्तका मान्छेहरुले अझ जनतालाई तर्साइरहेका छन्, धम्काइरहेका छन्। यो राज्यले कन्ट्रोल गरिरहेको छैन, हाम्रो पार्टीले कन्ट्रोल गर्छ। तपाईलाई यो भन्न पनि आएको, जनताको घरबाट बाख्रो तान्ने मिटर व्याधिहरु, जनताको घरबाट भैंसी तान्ने लघुवित्तका मान्छेहरु, हेर्नुस् नेपाली जनताले अलिकति चाहिँ साथ दिए भने बाख्रा हराए जस्तो हराउँछ, बाख्रा ताने जस्तो तपाईको भैंसी ताने जस्तो मिटर व्याधिहरु हराउँछ नेपालबाट। त्यो कुरा तपाईले थाहा पाइराख्नुस्। हाम्रो पार्टीले लड्छ, हाम्रो पार्टीले भनेको छ। अस्ति हाम्रो जाजरकोटमा जनताले कालो मसौदा ल्याएछन्, त्यो कालो मसौदा ल्याएछ हाम्रो पार्टीका नेताले त्यसलाई एकबद्धता जाहेर गरेर एउटा विज्ञप्ति निकालेछन्। हाम्रा नेताहरूलाई 28 दिन हिरासतमा हालेछ यो राज्यले। म यो मञ्चबाट भन्न चाहन्छु 28 दिनको हिरासत होइन, 28 वर्ष जेल गइन्छ, तर यहाँका दलालहरूलाई छोडिँदैन। त्यो कुरा हामीले भनेको कुरा हो। लड्दा लड्दै खरानी भइन्छ, लडेर बरु रगत बगोस्, तर जनताको पक्षबाट पछाडि हटिँदैन, हाम्रो पार्टीले लड्छ। त्यो कुरा पनि तपाईँलाई सुनाउन आएको। हामीले भनेका छौँ, हामीले आग्रह गरेका छौँ नेपालको ब्याङ्किङ संस्थाहरूलाई एक अङ्कमा झार, ब्याज दर एक अङ्कमा झार, लघुवित्तहरूलाई पनि भनेका छौँ एक अङ्कमा ब्याज दर झार्नु पर्यो। जनताले तिर्छु भनेका छन्, तिर्ने समय दिनुपर्छ। अहिले आर्थिक सङ्कट छ, मन्दी छ, जताततै अप्ठ्यारो छ, यस्तो बेलामा ब्याङ्कहरूले पनि साथीको काम गर्नुपर्छ, मिना गर्न सक्ने मिना गर्नुपर्छ, होइन भने ब्याङ्कहरूले पनि धैर्यतापूर्वक जनताले दिने समयमा लिनुपर्छ। जबरजस्ती जनताको उठीवास गराउने, जनतालाई तपाईँको चाहिँ खेद्ने, जनतालाई चाहिँ झुन्डिन बाध्य बनाउने भयो भने जनताले पनि झुन्ड्याउन तयार हुनुपर्छ। लघुवित्त पैसा माग्न आउँछ नि, गाउँमा भाटो लगाएर लखट्न बस्छ ठिक हुन्छ, होइन भने त हेर्नुहोस् तपाईँ हामीले लुट्छन्, तपाईँ ढुक्क हुनुहोस् न, चुप्प बसेर बसिरहनु भयो, सहिरहनु भयो भने तपाईँलाई लुट्छन् लुट्छन् ठग्छन्, उस्तै गरेर तपाईँलाई मर्ने स्थिति पनि बनाउँछ यो सत्ताका मान्छेहरू। त्यसकारण लड्ने तपाईँ हामीले हो, हाम्रो पार्टीले नेतृत्व गर्छ, तपाईँले साथ दिनुपर्छ। यो आह्वानका निम्ति आइसकेका छौँ। यो व्यवस्थामा यस्तै हो फेरि, यो व्यवस्था रहँदासम्म लुटपाट भइरहन्छ, चलिरहन्छ। यहाँ मन्त्री भए पनि प्रधानमन्त्री भए जो भने तिनको कामै लुट्ने हो। जब सत्ताको प्रमुखले लुटिरहन्छ, जब सत्ता चलाउने मान्छेहरूले लुटिरहन्छन् भने त्यसका सबै निकायहरूले लुटिरहन्छन्। आज हामी कमल बजारमा आएका छौँ, यहाँका व्यतिथिका बारेमा पनि हामी बोलौँला। हाम्रो साथीहरूले अस्ति नै बोतलहरू जम्मा गरेर लगेर नगरपालिकामा राखिदिनु भएछ। हेर्नुहोस् त यहाँ बोतलको हाल के हो, यो रक्सीका बोतल कति छन् त्यहाँ, हेर्नुहोस् त बाटोभरि सरकार छ कि छैन, यहाँ यहाँ के को व्यापार छ, यहाँ स्थानीय सरकार छ कि छैन, यो व्यतिथि के हो, यो राज्य भएको जस्तो, राज्य नभएको जस्तो, राज्य छ कि छैन जस्तो अनुभूति जनतालाई भइरहेको छ। राज्यका शासकहरू छन् भने, नेताहरू छन् भने, साँच्चीकै तिनी जनप्रतिनिधिहरू हुन् भने तिनले आफ्नो अन्डरमा यी सबै विषय लिनुपर्छ। आज तपाईँले यो व्यतिथिहरू देखिरहनु भएको छ। हामी कार्यक्रमको निरन्तरतामा थुप्रै छलफल गरौँला, तर देश सङ्कटमा छ, तपाईँ हाम्रो जीवन सङ्कटमा छ। हेर्नुहोस् हामी त यसै मर्ने उसै मर्ने, लड्यौँ भने पनि मर्ने हो, चुप लाएर बस्यो भने पनि मार्ने हो यिनले। त्यसकारण लडेर उठ्नुपर्छ, एकचोटि दलाल संसदीय व्यवस्थालाई धुलो पारेर तयार हुनुपर्छ, धुलो पारेर अगाडि जानुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हाम्रो कार्यक्रममा यहाँ प्रवेश गर्ने साथीहरूको नाम पनि छ, म यो प्रवेशलाई एउटा नृत्य पछाडि जोड्छु, यो नृत्य पछाडि म जोड्छु साथीहरूको यो प्रवेशको यो चिटलाई। हाम्रो कार्यक्रममा उहाँहरू